नमस्कार कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा स्वागत छ दर्शकवृन्द आज हामीले यस्ता युवा व्यवसायीसँग कुरा गर्न गइरहेका छौँ जसले नेपालमा घर बनाउने नयाँ प्रविधि प्रिफ्याब प्यानलको पहिलो पटक उत्पादन गर्दै आउनुभएको छ उहाँले उत्पादन गर्ने गरेको गोर्खा इको प्यानल ब्रान्डको प्रिफ्याब प्यानलबाट बनाइएको घर आगो प्रतिरोधी पानी प्रतिरोधी ध्वनि प्रतिरोधी ताप प्रतिरोधी लागत बचत हुने छिटो जडान गर्न सकिने भूकम्प प्रतिरोधी स्थान पनि धेरै नचाहिने जस्ता गुणहरू रहेका छन् साथै उहाँले हालै पहिलोपटक एडिसिभ सिमेन्टको उत्पादन पनि सुरु गर्नुभएको छ उहाँ हुनुहुन्छ इन्टरनेसनल ग्रिन डेभलपर्स प्रणालीका सिइओ कृष्ण भक्त दुवाल स्वागत छ यहाँलाई नमस्ते तपाईँले यो प्रिफ्याब कसरी उत्पादन गर्नुपर्छ भने यो तपाईँले सुरुवात चाहिँ कसरी गर्नुभयो यसको अलिकति भूटलाई हामीले हेर्नुपर्ने हुन्छ एक्चुली भन्दाखेरि मेरो पढाइ चाहिँ मैले रिन्युएबल एनर्जी इन्जिनियरिङमा गरेको हो प्लस मैले आफ्नो पढाइ सक्ने बित्तिकै नेपालमा एउटा यो वातावरणीय हिसाबले राम्रो प्लस ऊर्जा किफायती कुनै निर्माण सामग्री हुनसक्छ कि भनेर हामीले अध्ययन अनुसन्धान गरेर यो नेपालमा हामीले भित्र्याएको कहाँ कहाँ अध्ययन गर्नुभयो हामीले यो अध्ययनको सिलसिलामा सन् 2012 हामीले थुप्रो देशहरू भिजिट गऱ्यौँ जस्तै इटली गयौँ बहरेन गयौँ कोरिया गयौँ जापान गयौँ चिन गयौँ र नेपालको भू बनावट सुहाउँदो यो अल्टरनेटिभ कन्स्ट्रक्सन मेटेरियल के हुनसक्छ भनेर हामीले अध्ययन पश्चात हाम्रो निचोडमा चाहिँ हामीले इको प्यानल चाहिँ नेपालमा भित्र्याएको त्योभन्दा पहिला थिएन त्योभन्दा पहिला नेपालमा म्यानुफ्याक्चर गरेको छैन तर कुनै कुनै हाइड्रो पावर प्रोजेक्ट्सहरूले चाहिँ बाहिरबाट इम्पोर्ट गरेको चाहिँ थियो यो बन्छु अथवा यो काम गर्छु भन्ने पहिला त्यो थिएन पहिलादेखि थियो मेरो चाहिँ पहिलादेखि म एन्टरप्रेनर माइन्डको थियो म एउटा व्यापारिक ब्याकग्राउन्डबाट भएको हिसाबले गर्दाखेरि आफूले पढेको एडुकेसनलाई शिक्षालाई चाहिँ अब व्यापारमा कसरी लाउन सकिन्छ भन्ने खोज्दै जाँदाखेरि यो भेटाएको यो बहराइनको अलखाजा फ्याक्ट्रिज फ्याक्ट्रीबाट कोलाबरेसन गरेको संयुक्त लगानी भन्नुभएको छ कसरी गर्नुभएको छ यसको हामीले यो नेपालमा यो उत्पादन नै गर्छु भनेर हामी अध्ययन अनुसन्धानको क्रममा हामी बहरेन पुग्यौँ जोसँग जुन बहरेनमा चाहिँ एउटा अल्खाजा फ्याक्ट्रिज एन्ड लिमिटेड भन्ने छ उहाँसँग चाहिँ विगत 10 वर्षदेखि यो इको प्यानल अथवा प्रिफ्याब बनाएको अनुभव थियो र हामीले चाहिँ उहाँको प्रविधिलाई चाहिँ लगानीसहित नेपालमा भित्र्याएको हो लगानीसहित हजुर कति लगानी छ उनीहरूको उहाँहरूको अहिले 50% छ हाम्रो नेपालीहरू हामी 50% छौँ यो कस्तो के काम उनीहरूले कसरी काम गरिरहेछ त्यहाँ उनीहरूको बहरेनमा बहरेनमा चाहिँ हो उहाँहरूले चाहिँ यो प्यानल बनाइराख्नु भएको छ प्लस त्यो प्यानललाई चाहिँ उहाँहरूले आफ्नो देश बहरेन लगायत कतार र साउदी कन्ट्रिजहरूमा चाहिँ उहाँहरूले बिक्री वितरण गरिराखेको छ त्यो क्वान्टिटी कति छ भन्न सक्नु क्वान्टिटी आजको दिनमा भन्दाखेरि हाम्रो नेपालमा हामीले जति उत्पादन गरिराखेको छ आजभन्दा 6 वर्ष अगाडि त्यसको दोब्बर क्यापासिटीमा चाहिँ उहाँहरूले उत्पादन गरिराखेको थियो तपाईँलाई 3 वर्ष भयो होइन सुरु गरेको हजुर कति लोकप्रिय भएको छ नेपालमा नेपालमा ठिकै छ आजको दिनमा कुरा गर्दाखेरि हामी चाहिँ टोटल प्रिफ्याबमा अथवा भनौँ हाम्रो टाइपको इको प्यानलमा चाहिँ हाम्रो मार्केट सेयर 15-20% छ जस्तो लाग्छ हाम्रो तथ्याङ्कमा 15-20% हजुर यो काठमाडौँमा मात्रै हो कि अन्त पनि होइन हाम्रो अहिले नेपालभरि नै छ हाम्रो नेपालभरि पूर्व झापादेखि पश्चिममा धनगढीसम्म 14 आउटलेट छ र आजको दिनसम्म हामीले 42 जिल्ला हरूमा चाहिँ हामीले हाम्रो इको प्यानल जडान गरिसकेका छौँ जस्तो तपाईँले आगो प्रतिरोधी पानी प्रतिरोधी ध्वनि प्रतिरोधी होइन ताप प्रतिरोधी सबै त्यो कुराहरू भन्नुभएको छ हजुर हजुर कसरी सम्भव हुन्छ त्यो जस्तो इँटाको विकल्प त कसरी हुन सकेका त्यो प्रतिरोधी इन द सेन्स जस्तै हामीले हाम्रो गोर्खा इको प्यानल बनाउँदाखेरि त्यो कसरी बनेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हामीले 2.5 mmको नन एस्पेस्टस क्याल्सियम सिलिकेट बोर्ड प्रयोग गर्छौँ त्यस्तै रीति यसभित्र हामीले बालुवा सिमेन्ट र थर्मोकोल प्रयोग गर्छौँ र यो थर्मल रेजिस्टेन्स अथवा भनौँ ताप प्रतिरोधी चाहिँ कसरी हुन्छ भने जुन त्यसमा प्रयोग गरेको इपिएस अथवा एक्सपेन्डेड पोलिस्ट्रेन अथवा चलनचल्तीको भाषामा थर्मोकोलले चाहिँ ताप प्रतिरोधक बनाउँछ त्यस्तै गरी हामीले 2.5 mmको क्याल्सियम सिलिकेट बोर्ड युज गर्छौँ त्यो चाहिँ तपाईँको फायर रेजिस्टेन्स हुन्छ त्यसले चाहिँ तपाईँको 1000 डिग्री सेल्सियस तपाईँको 4 घन्टासम्म त्यसले आगो थाम्न सक्छ त्यस्तै गरी साउन्ड इन्सुलेसन अथवा भनौँ ध्वनि साउन्ड इन्सुलेसन चाहिँ तपाईँको त्यसमा प्रयोग हुने जुन थर्मोकोलले चाहिँ साउन्डलाई सोचिदिन्छ र त्यस्तै गरी तपाईँको वाटरप्रुफको कुरा गर्दाखेरि यसको जुन वाटर एब्जर्प्सन चाहिँ तपाईँको परम्परागत निर्माण सामग्रीको भन्दा कम मात्र हुन्छ यो अर्थमा यी कुराहरू चाहिँ प्रुफ हुन्छ जस्तो कि त्यो बनाउँदाखेरि त्यसले कतिसम्म भार थेक्न सक्ने भन्ने हुन्छ
यसमा टेक्निकल कुरा गर्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने कुनै हामीले स्ट्रक्चर घर बनाउँदै छौँ भने स्ट्रक्चर घर भनेको मतलब तपाईँको पिलर बिम अथवा स्टिल स्ट्रक्चरको घर बनाउँदै छौँ भने हामीले त्यो भार ठेक्ने भन्दाखेरि पनि त्यसको इम्प्याक्ट लोडको कुराहरू आउँछ भनेको मतलब तपाईँले घर बनाउनुभयो यदि इँटाको गाह्रो लाउनुभयो अथवा गाह्रोको ब्लकको गाह्रो लाउनुभयो र वेटले त्यसलाई थिच्यो भने हामी इन्जिनियरिङ भाषामा के भन्छौँ भने त्यो वाल फेलर भन्छौँ यस अर्थमा हामीले कुनै पनि प्यानलको कुरा गर्दाखेरि त्यसले लोड थिचेको अथवा कम्प्रेसिभ स्ट्रेन्थको खासै अर्थ हुँदैन तर त्यसमा तपाईँको बेन्डिङ स्ट्रेन्थ अथवा इम्प्याक्ट स्ट्रेन्थ चाहिँ तपाईँको त्यसको चाहिँ अर्थ लाग्छ र जुन कुरा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मान्यता अनुसार छ जस्तो कि त्यो सिमन्टीको बिमहरू राखेर गर्नुपर्ने हुन्छ कि छुट्टै त्यसैले सबै धान्न सक्ने अवस्था त होइन तपाईँको सिमेन्ट कङ्क्रिटको पिलर बिम अथवा स्टिल स्ट्रक्चरको पिलर बिम राख्नै पर्छ यसले काम गर्ने भनेको तपाईँको स्ट्रक्चर भइसकेपछि एज अ बाहिरी वाल प्लस भित्री पार्टिसन वालको रूपमा काम गर्छ पार्टिसनको मात्रै काम हजुर जस्तो त्यसमा झ्याल ढोका राख्ने कुराहरूमा चाहिँ झ्याल ढोका सजिलै राख्न सकिन्छ यसमा परम्परागत काठको झ्याल ढोका यो एल्मुनियमको झ्याल ढोका युपिभिसीको झ्याल ढोका सजिलै जडान गर्न सकिन्छ जस्तो कि अब यो इट्टाले बनाउँदा र प्रिफ्याबले बनाउँदाखेरि खर्च समय कति फरक हुन्छ कति किफायती हुन्छ कति छिटो हुन्छ समय र खर्चको कुरा गर्दाखेरि जस्तै तपाईँलाई एउटा उदाहरण दिइहालौँ हामीले भर्खरै मुस्ताङमा नेपालको मुस्ताङमा हामीले 15 दिनमा घर बनाएर आएछौँ र यो वाल मात्र लाउने कुरा गर्नुहुन्छ भने हामीले धेरै सर्वेहरू गरेका छौँ जस्तै परम्परागत वाल लाउँदाखेरि कति समय लाग्छ हाम्रो वाल लाग्दाखेरि कति समय लाग्छ भनेर हामीले धेरै अध्ययन अनुसन्धान गरेका छौँ र हाम्रो निचोड के निस्क्यो भने परम्परागत वालभन्दा यसमा प्लास्टर गर्न नपर्ने कारणले गर्दाखेरि 6 times तपाईँको फास्टर हुन्छ र प्राइसको कुरा गर्नुहुन्छ भने यदि वाललाई मात्र कन्सिडर गर्नुहुन्छ भने हामी चाहिँ परम्परागत वालभन्दा यो 10-15% सस्तो हुन्छ प्लस यो चाहिँ डाइरेक्ट बेनिफिट भयो र इन्डाइरेक्ट बेनिफिटको कुरा गर्नुहुन्छ भने तपाईँले 20 तले घर बनाउने हुनुहुन्छ र तपाईँले परम्परागत वाल लाउनुहुन्छ भने पक्कै पनि त्यसको पनि वेट हुन्छ र कुनै स्ट्रक्चर इन्जिनियरले घर डिजाइन गर्नुहुन्छ भने त्यो स्ट्रक्चर त्यो डेड लोड भन्छ त्यो डेड लोडलाई पनि थाम्ने गरी उसले स्ट्रक्चर डिजाइन गर्नुपर्ने हुन्छ भनेको मतलब तपाईँले 20 तले घर बनाउने हुनुहुन्छ त्यहाँ चाहिँ 50-60 ट्रक इँटा अथवा पनि ब्लक लाउने हुनुहुन्छ भने त्यो 20-25 ट्रकलाई धान्ने खालको दन्डी राख्नुपर्ने हुन्छ तर हाम्रो यो इको प्यानल प्रयोग गर्ने हो भने त्यसको वेट चाहिँ तपाईँको 6 गुणा कम हुन्छ र 6 गुणा कम हुँदाखेरि तपाईँको त्यसको असर कहाँनिर पर्छ भने स्ट्रक्चरमा चाहिँ तपाईँको 15-20% सस्तो हुन्छ त्यति मात्र होइन तपाईँको हाम्रो इको प्यानलले यो परम्परागत वालको तुलनामा जस्तै परम्परागत वाल तपाईँको 4 इन्चको छ भने हाम्रो इको प्यानलले 2 इन्चले सबै फङ्सनल प्रोपर्टिजहरू दिन्छ भनेको मतलब त्यसले चाहिँ कार्पेट एरिया बढाउँछ भनेको मतलब तपाईँको एउटा घर बनाउने हुनुहुन्छ 4 इन्चको ठाउँमा 2 इन्च मात्र सबै वाल लाउने हो भने तपाईँको 4-5% चाहिँ तपाईँको कार्पेट एरिया बच्छ भनेको मतलब तपाईँले 1 करोड घर बनाउने हुनुहुन्छ इको प्यानलले घेर्नुभयो भने 4-5 लाख रुपियाँ बचेको बचिराखेको हुन्छ तपाईँले भनेअनुसार त धेरैले अहिले इँटा छोडेर त्यही त्यसैलाई गर्नु पर्यो त्यति अप्नाएको देखिएन नि त तपाईँहरूले अलिकति त्यो मार्केटिङ गर्न नसकेका हो कि अथवा के भएर होइन यो बिस्तारै भइराखेको छ अब हेर्नुहोस् नेपालको कन्टेक्स्टमा अथवा भनौँ हाम्रो साउथ एसियन कन्ट्रीको कन्टेक्स्टमा कुनै नयाँ प्रविधिलाई एक्सेप्ट गर्नु भनेको त्यति सजिलो छैन बिस्तारै भइराखेको छ कति टार्गेट पुर्याउने भन्ने हुन्छ नि त यसरी बुझ्नु पर्ला जस्तै तपाईँको अहिले नेपाल बाहेक अब इन्डियाकै कुरा गर्नुहुन्छ भने तपाईँको दिल्लीको कुरा गर्नुहुन्छ भने तपाईँले त्यहाँ रेड ब्रिक देख्न सक्नुहुन्न किनभने त्यहाँ ब्यान भइसकेको छ जस्तै कि तपाईँले चिनको कुरा गर्नुहुन्छ भने चिनमा गाउँघरमा चाहिँ तपाईँले इँटा देख्न सक्नुहुन्छ तर मेजर सिटिजमा देख्नु जानुभयो भने तपाईँले इँटा देख्न सक्नुहुन्न त्यस्तै गरी युरोपतिर कुरा गर्नुहुन्छ भने त्यहाँ इँटा त यति महँगो चिज हो कि जसले इँटाको घरमा बस्न सक्छ ऊ त धेरै प्रेस्टिजियस मान्छे हुन्छ त्यहाँ त स्टिलको घर हुन्छ होइन स्टिलले बनाएको हुन्छ होइन प्रिफ्याब हुन्छ र त्यसमा जस्तै यो संसारमा तपाईँको जापानतिरको कुरा गर्ने हो भने त्यहाँ फेरि भूकम्प जाने भएकोले त्यहाँ चाहिँ आरसिसी घरलाई भन्दा स्टिल स्ट्रक्चरलाई चाहिँ उहाँहरूले प्रायोरिटी दिएको हुन्छ जुन वालको हकमा चाहिँ यस्तै हाम्रै जस्तै इको प्यानल अथवा त्यस्तै त्यस्तै अरू यो लाइट वेट मेटेरियललाई चाहिँ प्रयोग गरेको हुन्छ हल्का मेटेरियललाई चाहिँ प्रयोग गरेको हुन्छ जस्तो तपाईँले यो व्यापारिक भवनहरू ठुल्ठुलो घरहरूमा नि बनाउने भन्नुभयो नि त्यसमा माथि ऊ हुँदाखेरि त्यसको केही जोखिमहरू समस्याहरू चाहिँ हुँदैन छैन छैन यो प्रोब्लम चिज नै हो हामीले व्यापारिक भवनहरूमा थुप्रो ठाउँमा पार्टिसन वालको रूपमा प्रयोग गरेको छौँ के अर्थमा तपाईँको यो जोखिम पूर्ण छैन भने तपाईँको भूकम्प आउँदाखेरि हामी यसमा विशेष प्रकारको एडिसिभ सिमेन्ट र पियु फोम भन्ने प्रयोग गरेको हुन्छौँ र जब अर्थक्वेक आउँछ जब भूकम्प आउँछ तपाईँको स्ट्रक्चरसँगै हाम्रो इको प्यानल चाहिँ हलिराखेको हुन्छ हलिराखेको हुन्छ प्लस यदि कठम कडा चाहिँ तपाईँको ढलिहाले पनि
यसको एउटा एडभान्टेज के हो भने तपाईँको वेट चाहिँ छ गुणा कम हुने कारणले गर्दाखेरि मानवीय क्षति चाहिँ एकदमै न्यून हुन्छ. यस अर्थमा हो कि जस्तै तपाईँको 10x10 को एउटा वाल छ जसमा तपाईँको 600 इँटा प्रयोग हुन्छ, 600 इँटाको वेट तपाईँको 1500 किलो प्लस 1600 किलो हुन्छ भने हाम्रो प्यानल प्रयोग गर्ने हो भने तपाईँको 300 किलोभन्दा कम हुन्छ र भोलि त्यो वाल ढलिहाल्दाखेरि 1600-1700 किलोले लाग्नु र 300 किलोले लाग्दाखेरि मानवीय क्षति त कम नै हुन्छ. यो तपाईँहरूको क्वालिटी कन्ट्रोल चाहिँ कसले गर्छ? क्वालिटी कन्ट्रोलको कुरा गर्दाखेरि मेन हामीले एउटा यो अन्तर्राष्ट्रिय चिन्ह मान्यता प्राप्त हामीले आइएसओ 9001:2015 लिएका छौँ, प्लस हामीले लिइसकेका छौँ, प्लस हामीले आफ्नो फ्याक्ट्रीभित्र एउटा क्वालिटी कन्ट्रोल युनिट राखेका छौँ र हाम्रो इच एन्ड एभ्री प्रडक्ट मार्केटमा जानुभन्दा अगाडि हामीले क्वालिटीलाई हामीले कन्ट्रोल गरेर क्वालिटी टेस्ट गरेर मात्र हामी मार्केट पठाएको. त्यो त तपाईँले गर्ने कुरा सरकारी स्तरबाट नि त हेर्छ होला नि त. नेपाल सरकारबाट चाहिँ अहिले अब हुनु गर्नुपर्ने चाहिँ नेपाल स्ट्यान्डर्डले हो, हामी प्रक्रियामा छौँ. Thinking of studying in Australia? Visit Australian University Fair on August 14 at Hotel Annapurna, time 10 a.m. to 5 p.m. Don't miss the opportunity. I am going to meet 26 universities. See you there. Global Reach. Education matters. Kathmandu 4439968, Chitwan 5657-1362, Pokhara 6152-4089 and Butwal 7154-5414. हाम्रो देशको मान सबैभन्दा अग्लो छ, नेपालीको शान अरूभन्दा बेग्लै छ. तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार. यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान. म त यो बिहे गर्दिन. किन? समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु. बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु. अब त नै भन्ने कुरै भएन नि. रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू समृद्धि ज्वेलर, न्यू रोड, काठमाडौँ. एउटा विश्वसनीय नाम. 18 वर्षसम्म कुनै समस्या आएको छैन. अरू भएको भए बिग्री सक्थ्यो. उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण जसले दिएको छ लामो जीवन. यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ. निक ट्रान्सफोर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ. Thinking of studying in Australia? Visit Australian University Fair on August 14 at Hotel Annapurna, time 10 a.m. to 5 p.m. Don't miss the opportunity. I am going to meet 26 universities. See you there. Global Reach. Education matters. Kathmandu 4439968, Chitwan 5657-1362, Pokhara 6152-4089 and Butwal 7154-5414. यो जुन तपाईँले प्रिफ्याब चाहिँ नेपालमा बनाउँदै हुनुहुन्छ, त्यो कच्चा पदार्थ चाहिँ कहाँबाट, बाहिरबाट आउँछ कि उत्पादन हुन्छ? हाम्रो कच्चा पदार्थको कुरा गर्दाखेरि म्याक्सिमम् चाहिँ हामी नेपाली कच्चा पदार्थ प्रयोग गर्छौँ, जस्तै सिमेन्ट, बालुवा, त्यस्तै गरी हामीले यो इन्डस्ट्रियल वेस्ट, यो ग्लास फाइबर हामी प्रयोग गर्छौँ. त्यस्तै गरी यो इपिएस चाहिँ अहिले हालसालै हामीले अनुसन्धान गरेर यो थर्मोकोल चाहिँ नगरपालिकाहरूसँग समन्वय गरेर 5-10% चाहिँ त्यसैलाई रिसाइकल गरेर प्रयोग गर्छौँ र हामीले बाहिरबाट चाहिँ क्याल्सियम सिलिकेट बोर्ड र यो इपिएस बिट्स चाहिँ हामी बाहिरबाट ल्याउँछौँ. त्यति ल्याए पुग्यो त्यसको खर्च चाहिँ कति हुन्छ? तपाईँको त्यो जुन बाहिरबाट आउने क्याल्सियम सिलिकेट बोर्ड र इपिएसको कुरा गर्दाखेरि हाम्रो टोटल प्रोडक्सन कस्टमा चाहिँ 35-40% आउँछ. यसको यो जुन तपाईँले बनाउने यो खालको संरचनाको टिकाउ चाहिँ समय चाहिँ कति हुन्छ? यसको टिकाउ भनेको तपाईँको सिमेन्टकै सिमेन्ट बालुवा कङ्क्रिटकै टिकाउ हो. हामीले चाहिँ 70 वर्षको ग्यारेन्टी दिएको छौँ. ग्यारेन्टी दिनुभयो? हजुर. त्योभन्दा बिचमा केही आयो भने, हाम्रो प्यानलमा केही खराबी आयो भने हामी रिप्लेस गरिदिन्छौँ. रिप्लेस गर्नुहुन्छ? जस्तो कि यो सिमेन्ट बोर्ड र यो प्रिफ्याबमा दुई खालको छ, यसमा फाइदा बेफाइदा चाहिँ के हुन्छ यसको? यो प्रिफ्याबको टाइपको कुरा गर्दाखेरि तपाईँको थुप्रो टाइप्सहरू हुन्छ. हामीले यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ. प्रिफ्याब तपाईँले प्रिफ्याब पहिलो कुरा हामीले प्रिफ्याब भनेको कुरा के भन्ने बुझ्नुपर्ने हुन्छ. जस्तै कुनै चिज तपाईँको फ्याक्ट्रीमा बनेर निर्माण स्थलमा जडान गर्छ भने त्यसलाई प्रिफ्याब भन्छौँ. जस्तै तपाईँको तपाईँले
बजारमा गएर प्लाइवुड किनेर ल्याउनुभयो, घरमा पार्टिसनको लागि प्रयोग गर्नुभयो भने त्यो पनि तपाईँको प्रिफ्याब हो। तपाईँले बजारमा गएर क्याल्सियम सिलिकेट बोर्ड किनेर ल्याउनुभयो, घरमा तपाईँले पार्टिसन गर्नुभयो भने त्यो पनि प्रिफ्याब हो। तपाईँले बजारमा गएर जस्ता किनेर ल्याउनुभयो, घरमा यो कभर गर्नुभयो भने त्यो पनि प्रिफ्याब हो। त्यस्तै गरी हाम्रो जस्तो इको प्यानल पनि प्रिफ्याब नै हो। र अब फरक आयो यो जुन सिमेन्ट बोर्ड र इको प्यानलमा के फरक छ भने, इको प्यानलको मोटाई तपाईँको 50 mmदेखि तपाईँको 120 mmसम्म हुन्छ, प्लस यो यसभित्र चाहिँ तपाईँको सलिड हुन्छ। तर सिमेन्ट बोर्डको कुरा गर्दाखेरि तपाईँको 6 mm 8 mm जस्तै हुन्छ, र तपाईँको यो दुईवटा बोर्ड चाहिँ तपाईँको फ्रेम राखेर राख्ने गरिन्छ। र त्यसको फाइदा अथवा बेफाइदाको कुरा गर्दाखेरि फाइदा पक्कै पनि त्यो सस्तो छ, तर बेफाइदाको कुरा गर्ने हो भने तपाईँको कुनै सार्वजनिक स्थल अथवा विद्यालय स्कुलमा त्यो प्रयोग गर्ने हो भने यो बच्चाहरूले स्टुडेन्ट भाइ बहिनीहरूले तपाईँको फाल पारिदिने, कम्पासले फाल पारिदिने, लाटाहरू फाल पारिदिने समस्याहरू चाहिँ यो देखेको छ। भूकम्पपछि अलिकति यो तपाईँहरूको प्रिफ्याबको अलिकति महत्त्व बढ्यो जस्तो लाग्यो। त्यसपछि कति मान्छेलाई त्यो यसप्रति रुचि कतिको बढेको पाउनु भएको छ? एकदम तपाईँको हामीले सुरु गरेको दुईदेखि साढे दुई वर्ष भयो। यो बिचमा चाहिँ हामी थुप्रो प्रदर्शनी एक्जिबिसनहरूमा गयौँ, र हाम्रो एउटा एक्जिबिसनमा हाम्रो गोर्खा इको प्यानलको हलमा मिनिमम पनि 20-30 हजारले अवलोकन गरेको पाइयो। र हाम्रो फ्याक्ट्रीकै कुरा गर्ने अथवा हाम्रो अफिसमै कुरा गर्ने, अहिले पनि दिनको 10-15 जना चाहिँ तपाईँको भिजिट गरेर राख्नुहुन्छ। त्यस्तै गरी फोनको कुरा गर्नुहुन्छ भने दिनको 10-15-20 कल चाहिँ तपाईँको आइराखेको हुन्छ। त्यत्रो आउँछ है, रुचि बढेको छ। अर्को प्रसङ्गको कुरा गरौँ, जस्तो अहिले तपाईँले अर्को नयाँ सिमेन्ट उत्पादन थाल्नु भएको छ, हजुर, एडिसिभ भन्नुभयो, हजुर, त्यो चाहिँ कसरी गर्नु भयो, किन गर्नु भयो? त्यसको सुरुका दिनमा हाम्रो प्यानल जोड्नको लागि हाम्रो प्यानल चाहिँ तपाईँको टङ एन्ड ग्रुप हुन्छ, र हाम्रो इको प्यानलमा चाहिँ हामी चाहिँ टङ एन्ड ग्रुपको बिचमा चाहिँ एउटा एडिसिभ सिमेन्ट चाहिँ हामी एडिसिभ सिमेन्टले त्यसलाई बलियो बनाउन जोड्छौँ। र सुरुका दिनहरूमा हामीले चिनबाटै आयात गर्थ्यौँ, र पछि चाहिँ हामीले हाम्रो बहराइनको पार्टनरसँग उहाँसँग टेक्नोलोजी ल्याएर हामीले नेपालमै बनाउन सफल भएका छौँ हाम्रो आफ्नो प्यानल जोड्नको लागि चाहिने एडिसिभ सिमेन्ट। जस्तो पहिला आयात गर्दा चाहिँ कति ल्याउनु पर्थ्यो? त्यो आयात गर्दाखेरि चाहिँ तपाईँको वर्षको झन्डै हामीलाई 10-12 टन चाहिन्थ्यो। त्यो भने मूल्यमा कति हुन्थ्यो? मूल्यमा तपाईँको झन्डै हामीले 70-80 लाख रुपियाँको हामीले चाहिँ इम्पोर्ट गर्नु पर्थ्यो। अहिले हामीले सजिलै नेपालमै हामी आफै बनाएछौँ। तपाईँले अब यो प्रिफ्याबको जुन व्यवसाय गर्नुभयो, अहिले सिमेन्ट पनि सुरु गर्नुभयो, यो सुरुमा व्यवसाय गर्ने कुरामा कतिको समस्याहरू अडचनहरू के आयो बताइदिनु? छ, नेपालमा धेरै समस्याहरू छ। पहिलो कुरा त तपाईँको ट्रेन म्यान पावरको हामीलाई समस्याहरू थियो। जस्तै हामीले नयाँ प्रविधि नेपालमा ल्यायौँ, प्रडक्ट हामीले बनायौँ, अब हामीले त जरान टोटल्ली नयाँ प्रविधि छ, हामीलाई जरान गर्न आउँदैन थियो। एकजना चाइनिज आएर हामीलाई सिकाउनु भयो, एकजनालाई त सिकाउनु भयो, तर अरू ग्रुपहरू बनाउनलाई चाहिँ हामीलाई बहुतै गाह्रो भएको थियो। हामीलाई मेन कुरा च्यालेन्जिङ चाहिँ यो प्रडक्ट बनाइसकेपछि यो मार्केटमा लगेर अथवा भन्दा जरान स्थलमा लगेर जोड्नुमा चाहिँ साह्रै समस्या भएको थियो। तर आजको दिनमा चाहिँ हामीले नेपालभरि 200 जनाभन्दा बढी मान्छेलाई चाहिँ हामीले यो साथीलाई चाहिँ हामीले ट्रेन गरिसकेका छौँ। ट्रेन गरिसक्नु हजुर, तब अफिसमा चाहिँ कति काम गर्छ? हाम्रो अफिसभित्र अहिले हाम्रो 10-12 जना इन्जिनियरहरू हुनुहुन्छ, त्यस्तै गरी प्रडक्सन युनिटमा हाम्रो 40-50 जना हुनुहुन्छ, र त्यस्तै गरी एडमिनिस्ट्रेसनमा हाम्रो 30-40 जना हुनुहुन्छ। यसैलाई अगाडि बढाउने, नयाँ प्रडक्टहरू ल्याउने, यसलाई विस्तार गर्ने, अथवा थप तपाईँले सिमेन्टहरू ल्याएको थियो, अरू प्रडक्टहरू पनि ल्याउने केही योजना के छ? योजना भन्दाखेरि पनि हामीले यो इको प्यानल प्रडक्सन गरिसकेपछि हामीले दुईवटा प्रडक्ट चाहिँ प्रडक्सन नै गरिसकेका छौँ। जस्तै हामीले गोर्खा प्रिकास्ट एन्ड विन्डोर भनेर हामीले एउटा प्रिकास्ट हामीले म्यानुफ्याक्चर नै गरिसकेका छौँ। त्यस्तै गरी हाम्रो मान्यता चाहिँ के हो भने, सकेसम्म प्राकृतिक स्रोत साधन कम मात्र उपयोग हुने र तपाईँको वातावरण प्रदूषण नहुने निर्माण सामग्री हुन्छ हुनुपर्छ भने हाम्रो मान्यता अनुसार हामीले अहिले युपिबिसीको झ्याल ढोका पनि बनाउने छौँ। र हामीले फ्युचरमा चाहिँ यो प्रडक्ट बाहेक हामीले यो हाम्रो इको प्यानल बनाउँदा दुईतिर लाग्ने क्याल्सियम सिलिकेट बोर्ड बनाउने हाम्रो योजना छ। यो भनेपछि यो पनि स्वास्थ्य प्लस पर्यावरणमा पनि हानि गर्दैन, जस्तो यो नीतिगत कुराहरूमा कतिपय अप्ठ्यारो हुन्छ नि तपाईँहरूलाई व्यवसाय गर्ने कुरा, यो कुराहरू अप्ठ्यारो छ भनेर भन्दैनन्? नीतिगत कुरा गर्दाखेरि कुनै पनि देशको अर्थतन्त्रलाई सन्तुलित गर्ने हो भने पक्कै पनि आयातित सामानलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। त्यो निरुत्साहित गर्ने भनेको तपाईँको कस्टम ड्युटी अथवा भनौँ भन्सारबाट हो। यदि स्वदेशमै उत्पादित कुनै वस्तुलाई
यदि त्यसलाई इम्प्रुभ गर्ने हो अथवा पनि त्यसलाई प्रमोट गर्ने हो भने सकेसम्म बाहिरबाट आयातित सामानलाई चाहिँ डिस्करेज गर्नुपर्छ र त्यो डिस्करेज गर्ने भनेको तपाईँको भन्सारबाट हो तर विडम्बना नेपालमा चाहिँ यो फिनिस मेटेरियल भनेको मतलब यो फिनिस मेटेरियल र कच्चा पदार्थमा चाहिँ चाहिँ एउटै भन्सार छ भनेको मतलब हामी इको प्यानल बनाउने कच्चा पदार्थको भन्सार र बाहिरबाट आउने इको प्यानल जस्तै अर्को प्रिफ्याब प्यानलको भन्सार चाहिँ सेम नै छ नीतिगत रूपमा चाहिँ त्यहाँ अलिकति समस्या छ जस्तो लाग्छ जस्तो कि अब यो यो खालको जुन तपाईँले नयाँ टेक्नोलोजी ल्याउनु भयो नयाँ सबै युवाहरू बाहिरिएर कता खाडीमा गएर काम गरिरहेका छन् अब नेपालमै काम गर्नुपर्छ नेपालमै अवसर छ भन्ने कुरामा तपाईँले उनीहरूलाई कसरी मेसेज दिनुहुन्छ म चाहिँ के मेसेज दिन चाहन्छु भने यदि गरी खाने हो अथवा भनौँ लागि पर्ने हो भने नेपालमा चाहिँ सम्भावना छ तर लागि पर्नु पऱ्यो लागि पर्नु पऱ्यो जस्तै मेरै साथीहरू थुप्रो साथीहरू इन्जिनियरिङ सकेपछि उहाँहरू विदेश गएर आफ्नो हिसाबले कन्ट्रिब्युट गरिराख्नुभएको छ र त्यसमा केही प्रतिशत हामी नेपालमै छौँ र हामीले नेपालमै केही गर्नुपर्छ भनेर लागि पर्दाखेरि चाहिँ हुँदो रहेछ हुँदो रहेछ त्यो काममा सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्टि छु